हेलो गुड मर्निङ गुड आफ्टरनुन टु एभ्रिवान है तपाईँले जुन टाइम हेरिराख्नु भएको छ आज चाहिँ म तपाईँहरूलाई जर्नल इन्ट्रीको बारेमा डिस्क्राइब गर्न गइरहेको छु है थ्योरिटिकल्ली गएन जुन जुन प्र्याक्टिकल्ली चाहिन्छ त्यो कुरा मात्रै म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु है तपाईँलाई सजिलो होस् भनेर सिम्पल यो चाहिँ हामीले बुझ्नुपर्छ टाइप्स अफ एकाउन्ट के छ भन्दाखेरि तीनवटा छ हाम्रो पर्सनल एकाउन्ट रियल एकाउन्ट र नोमिनल एकाउन्ट छ है अनि पर्सनल एकाउन्ट भन्ने चाहिँ कस्तो भन्दाखेरि मान्छेको नाम अथवा कम्पनीको नाम भनेर बुझ्नु है यदि क्वेसनमा अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि यदि क्वेसनमा मान्छेको नाम अथवा कम्पनीको नाम आएको छ भने त्यो चाहिँ तपाईँको एन्सर इन्ट्री गर्दाखेरि चाहिँ एन्सरमा चाहिँ के हुनु पर्यो त्यो कम्पनीको नाम अथवा मान्छेको नाम चाहिँ त्यहाँ इन्ट्रीमा आउनै पर्यो यो कुरा एउटा नोट गर्नु है लेख्नुहोस् तपाईँले आफ्नै हिसाबले एउटा नोट बनाउनु है नेपालीमा लेख्दा पनि भयो इङ्ग्लिसमा है सिम्पल के हो मान्छेको नाम अथवा कम्पनीको नाम आयो भने जर्नल इन्ट्री गर्दा तपाईँले त्यसमा मान्छेको नाम अथवा कम्पनी नाम आउनु पर्यो एन्सरमा भनेर के हुँदो रहेछ भन्दाखेरि डेबिट द रिसिभर क्रेडिट द गिभर है यदि त्यो कुनै कम्पनीले अथवा त्यो मान्छेले रिसिभ गरिरहेछ भने त्यो डेबिट गर्नु पर्यो यदि त्यो मान्छेले दिएको छ भने त्यो क्रेडिटमा राख्नु पर्यो है अनि अब डेबिट वाट कम्स इन क्रेडिट वाट गोज आउट है केही कुराहरू पाएको छ भने त्यो कुरा डेबिटमा राख्नु पर्यो केही कुरा गएको छ भने त्यो क्रेडिटमा राख्नु पर्यो अब यसलाई मैले यसरी के बनाएको छु भने एउटा डेबिट भने के हो जे पायो त्यही डेबिट के हो अरे जे पायो त्यही डेबिट अनि क्रेडिट भने चाहिँ के हो भन्दाखेरि जे गयो त्यही क्रेडिट है यो कुरा याद गर्नुहोस् अनि केही कुरा यदि एक्सपेन्सेसहरू छ भने अथवा लसहरू छ भने डेबिटमा आउनु पर्यो केही कुरा क्रेडिटमा छ भने इन्कम अथवा गेन है हुन्छ अब हामी टपिक रिलेटेड जाउँ एक एउटा हामी टाइप गर्दै जान्छौँ है मैले इक्जाम्पल पनि दिएको छ अरू केही हेर्नु परेन यो चाहिँ बुझ्नु पर्यो है एन्सर घोक्नु भन्दा नि बुझ्नु पर्यो है बुझेर गऱ्यो भने तपाईँहरूलाई क्वेसन त जवाब जति नै भन्छ है बुझ्नु चाहिँ पर्यो जस्तै के हो भन्दाखेरि स्टार्टेड भन्नु अथवा कमेन्समेन्ट भन्नु इस्टाब्लिस भन्नु है एउटै कुरा होइन फर्स्टमा इन्ट्री है एसेट्स एकाउन्ट डेबिट टु क्यापिटल है जस्तै इक्जाम्पल 1 मा राख्दैछ वैशाख 1 के हो सीमा स्टार्टेड अ बिजनेस ₹1 लाख भने हो अब हाम्रो कस्तो क्वेसन टाइपमा पर्यो स्टार्टेड भनेर अब के हुन्छ यहाँ जस्तै क्यास एकाउन्ट डेबिट भयो हो हाम्रो यहाँ के भयो क्यास एकाउन्ट डेबिट भयो नि हाम्रो किन भन्दाखेरि हाम्रो त यहाँ अगाडि हामीले के गरेको थियो एसेट्स भने के हो क्यास हो नि होइन क्यास त्यही भएर हामीले एसेट्स छ डेबिटमा राख्ने अनि टु क्यापिटल है यो टु क्यापिटल चाहिँ किन भयो भन्दाखेरि हेर्नुहोस् अथवा तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि सधैँ पनि स्टार्टेड अफ बिजनेसमा टु क्यापिटल चाहिँ क्रेडिटमा हुन्छ भनेर याद गर्नु एउटा तरिका है अर्को चाहिँ के हो भन्दाखेरि प्र्याक्टिकल्ली चाहिँ रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो कम्पनी भनेको के हो सधैँ पनि सेपरेट लिगल इन्टिटी भन्छ के भन्छ सेपरेट लिगल इन्टिटी भन्छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि जो कम्पनीको ओनर छ र ओनर भन्नु र कम्पनी भन्नु कुरा के हो फरक कुरा हो जस्तै यो कम्पनीले पनि यो ओनरबाट के गरेको सापट्टि लिएको जस्तो हो के लगानी गरे अब जस्तै त्यो ओनर जस्तै फर इक्जाम्पल म एज अ टिचर मैले अब कुनै अब एउटा संस्थामा कुनै कम्पनीमा लगानी गरेको भने त्यो कम्पनीले मलाई जस्तै पैसा त्यो मैले जुन लगानी गरेँ 1 लाख रुपियाँ भनौँ सपोज त्यो 1 लाख रुपियाँ लगानी गरेछ भने त्यो 1 लाख रुपियाँ मैले चाहेँ भने म सेयरमा बस्दिनँ ओनरमा बस्दिनँ मेरो पैसा दिनु भने दिनु परेको पर्न हो त्यही भएर यो के हो लाइबिलिटिजमा पर्छ लाइबिलिटिज कुराहरू के हुन्छ क्रेडिटमा हुन्छ है त्यही भएर क्यास एकाउन्ट डेबिट टु क्यापिटल भएको है अब डेबिटमा यसरी नै लेख्नु डेबिटमा डर डिआर गर्नु क्रेडिटमा चाहिँ यहाँ सिआर भनेर लेख्नु पर्दैन है किन भन्दाखेरि टुले नै के इन्डिकेसन सधैँ पनि जनाउँछ भन्दाखेरि जर्नल इन्ट्रीमा यो चाहिँ क्रेडिट हो भनेर है अनि हेर्नुहोस् त अब यहाँ सधैँ पनि के हुन्छ अर्को एउटा के बुझ्नुपर्छ भन्दाखेरि ड्युर इफेक्ट भन्छ है भनेको मतलब के हुन्छ कि सधैँ पनि डेबिटको एमाउन्ट र क्रेडिटको एमाउन्ट चाहिँ के हुनु पर्यो इक्वेल हुनु पर्यो बुझ्नुभयो है
के हुनु पर्यो रे, डेबिटको एमाउन्ट र क्रेडिटको एमाउन्ट चाहिँ इक्वेल हुनु पर्यो। यहाँ 1 लाख छ, यानि 1 लाख छ है, इक्वेल भयो। अनि यसलाई न्यारेसन भन्छ र न्यारेसनको लागि चाहिँ के गर्नु भन्दा बिङ लेख्नु, अनि तपाईँको माथिको जे क्वेसन छ त्यसलाई सार्दै हुन्छ। एमाउन्ट बाहेकको माथिको जे छ त्यही है, सिम्पल छ। अब यहाँ हेरौँ, वैशाख 2 मा के छ भन्दाखेरि डेट दियो, सीमा स्टार्टेड अफ बिजनेस क्यास रुपिस 50,000, मेसिन रुपिस 1 लाख। हेर्नु अब हाम्रो वैशाख 2 मा के भयो, अब क्यास भने के हो, डेबिट हो, त्यो क्यास एकाउन्ट डेबिट राख्यो। मेसिन एकाउन्ट के हो, डेबिट हो, त्यो डेबिट राख्यो। क्यास कति छ 50,000 भयो, मेसिन कति 1 लाख भयो। अनि 2 के हुन्छ, सधैँ क्यापिटल हुन्छ। कति, अब यो दुईटा जोडेर राख्ने है, किन हाम्रो अब यहाँ क्रेडिटमा त केही लेख्नु पर्यो, एमाउन्ट लेख्नु पर्यो, कति लेख्नु पर्यो भन्दाखेरि यो टोटल कति भयो, डेबिटमा टोटल कति भयो 1,50,000 हो, 1,50,000 भयो भनेपछि अब क्रेडिटमा कति लेख्नु पर्यो 1,50,000, किन यसलाई ड्युल इफेक्ट भन्छ। डेबिट इक्वल टु क्रेडिट हुनु पर्यो नि त, बुझ्नुभयो हो। यहाँ हेर्नु, डेबिट इक्वल टु क्रेडिट हुनु पर्यो, त्यही भएर 1,50,000 भयो है, सिम्पल छ। अर्को पनि जाउँ, एक्जाम्पल 3 मा, सीमा स्टार्टेड विथ बिजनेस क्यास रुपिस 50,000, इन्भेन्ट्री रुपिस 20,000 एन्ड फर्निचर्स रुपिस 30,000 भनेपछि यो पनि डेबिट हो, क्यास एकाउन्ट डेबिट। इन्भेन्ट्री पनि के हो, डेबिट गरिहाल्छौँ तपाईँहरूले। फर्निचर के हो, डेबिट हो है। अनि त्यहाँपछि के गर्ने, टु क्यापिटल है, त्यही छ, सिम्पल। वैशाख 3 डेट लेख्नु भइहाल्छ, क्यास एकाउन्ट डेबिट, क्यास एकाउन्ट डट डिआर लेख्ने, 50,000 20,000 इन्भेन्ट्री गऱ्यो, फर्निचर एकाउन्ट डेबिट टु, अनि यो टोटल गरेर यहाँ राखिदिनु, अनि न्यारेसन बिङ लेखेर क्वेसन नै सेम सारिदिने, एमाउन्ट बाहेकको है। अब हामी जाउँ पर्चेस रिलेटेड। अब पर्चेस रिलेटेड जानुभन्दा अगाडि अब हेर्नुहोस्, के सम्झिनुहोस् भन्दाखेरि तपाईँ सम्झिनुहोस् आफूलाई है। तपाईँले यदि सामान किन्नु गयो भने प्र्याक्टिकली सम्झिनु त, जस्तै तपाईँहरू केही कुरा मानौँ, तपाईँहरू कोक किन्नु जानुभयो भने के पाउनुहुन्छ तपाईँले, जस्तै तपाईँ भयो, यो हो स्टुडेन्ट भयो तपाईँ हो, ठिक। अनि यहाँ एउटा स्टेसनरी छ, तपाईँको आसपासको स्कुलमा के अरे स्टेसनरी छ, अनि तपाईँ जानुभयो हो, तपाईँ जानुभयो, के भन्नुभयो, मलाई एउटा पेन दिनुहोस् न भन्यो हो। अनि पछि उहाँले के भन्छ, हुन्छ कति जाने भन्यो, ल 25 जाने दिनु भन्यो, डट पेन माग्यो हो। भनी तपाईँले अब जस्तै के हुन्छ, यो मान्छेबाट यहाँबाट हो, तपाईँले के पाए अब यहाँ भन्दाखेरि पेन पायो, पेन पाउँछ नि होइन, पाएको कुरा के हुन्छ, सधैँ पनि डेबिट हुन्छ, ठिक। जे पायो त्यही डेबिट। तपाईँबाट के गयो, पैसा दिनुहुन्छ हो, पैसा छ भने पैसा दिनुहुन्छ, एउटा ट्रान्ज्याक्सन भने कि पैसा दिनुहुन्छ, होइन म उधारमा राख्छु, म भोलि दिन्छु नि म्याम सर भनेर तपाईँले उधारमा राख्नुहुन्छ, ठिक हो। यस्तै रिलेटेड कुराहरू हामी डिस्कसन गर्छौँ। अथवा तपाईँले सामान किन्नुभयो, त्यो पेन यसो घरमा गएर हेर्दाखेरि, के अरे स्कुलमा गएर फेरि ट्राई गर्दाखेरि रेख्दैन होइन, ड्यामेज रहेछ भने के गर्नुहुन्छ, तपाईँले रिटर्न गर्नुहुन्छ हो। हामीले जति पनि एकाउन्ट भनेको प्र्याक्टिकली पढ्ने कुरा हो, प्र्याक्टिकली इन्ट्री गर्ने कुरा है। अब त्यही सम्बन्धीको हाम्रो के छ गर्दै जाउँ है। यो चाहिँ तपाईँको जस्तै यहाँ तपाईँलाई सजिलो लेख्दैछ इन्ट्री। यदि अब गुड्स छ है, अब गुड्स छ भने नि हामीले कहिले पनि गुड्स लेख्दैन, यति कुरा याद गर्नु। यदि पर्चेस केही, अब जस्तै मानौँ तपाईँले केही गुड्स किन्यो भने अब के गुड्सको नाम छ, स्पेसिफिक छैन नि त होइन, के गुड्स। त्यही भएर हामीले गुड्स जतिलाई अब के गर्छौँ भन्दाखेरि, यदि किनेको बेला छ भने त्यसलाई पर्चेस भनेर लेख्छौँ। यदि बेचेको केही सामान बेच्यो भने चाहिँ तपाईँहरूले सेल भनेर लेख्नुहुन्छ है। त्यो हामी प्र्याक्टिस गर्दै गएपछि बुझ्नुहुन्छ है। अनि अथवा कुनै पनि स्पेसिफिक नाम आएको छ भने
हामीले सधैँ पनि के गर्नुपर्छ, नाम नै लेख्नुपर्छ। जस्तै तपाईँले सामान किन्ने पठाएँ मैले, सामान मात्रै भन्यो, तपाईँ जस्तै सामान किन्नु गयो भने के सामान थाहा भएन नि त, स्पेसिफिक नाम भएन। त्यही भएर हामीले त्यति बेला पर्चेस लेख्छौँ। कुनै यदि स्पेसिफिक नाम छ भने त्यो स्पेसिफिक नाम हाम्रो के हुन्छ, डेबिट हुन्छ। अनि तपाईँले के दिनुहुन्छ, तपाईँबाट के जान्छ, कि त पैसा दिनुहुन्छ हो, क्यास छ भने क्यास दिनुहुन्छ। अनि अहिले त हाम्रो अब क्यास अब बोक्ने चलन छैन, क्युआर गर्नुहुन्छ। त्यो भनेको के हो, ब्याङ्क हो होइन, अथवा क्युआर गर्नुभयो अथवा चेक भनेर दियो भने के हो, ब्याङ्क भनेर बुझ्नु है। यदि क्वेसनमा अब तपाईँ क्यास पनि दिएन ब्याङ्क पनि दिएन भने के हुन्छ, अब हाम्रो उधारोमा गर्यो भन्ने बुझिन्छ। यदि त्यसमा के हुन्छ भने हामी डिस्कसन गर्दै जान्छौँ है त। ल इक्जाम्पल सहित गरेर बुझ्नुहुन्छ है। जाउँ। सीमा पर्चेस अ गुड्स रुपिस 1 लाख भन्यो हो, ठिक। अब यहाँ पर्चेस अ गुड्स भन्यो नि त, नाम अब सीमा भन्ने एकजना रहेछ, उहाँले के गर्यो भन्दाखेरि एउटा सामान किन्यो अरे भनेपछि अब प्र्याक्टिकली सम्झिनु, यो सीमा भन्ने रहेछ सपोज हो, ठिक। एउटा पसलमा गएर एउटा सामान किन्यो भने यो सीमा भन्नेले के पाउँछ, के पायो, किन्दाखेरि के पायो, सामान पायो। सामान पायो भने के सामानको नाम छ, के सामान होइन, जे पनि हुनसक्छ, पेन हुनसक्छ, बुक हुनसक्छ, चक्लेट हुनसक्छ, बिस्कुट हुनसक्छ, मेसिन हुनसक्छ, जे पनि हुनसक्छ गुड्स भनेपछि। त्यही भएर हामीले अब के गर्नु पर्यो, पर्चेस एकाउन्ट डेबिट गर्नु पर्यो, ठिक। अनि पाएको कुरा डेबिट भयो नि त, हो कि होइन, हाम्रो रुल नै त्यही छ। यहाँ हेर्नु, फर्स्टमा एकचोटि हेर्नु, फेरि म यहाँ देखाइदिन्छु तपाईँलाई के छ, जे पायो त्यही डेबिट, जे गयो त्यही क्रेडिट भनेपछिको हामीले के पायो, सीमाले के पायो, गुड्स पायो। गुड्स पायो भनेपछिको अब यहाँ के पायो, सीमाले गुड्स पायो, ठिक। अब गुड्स पायो भनेपछिको के भयो, जे पायो त्यो डेबिट। अब यहाँ के भयो, पर्चेस एकाउन्ट डेबिट। हामीले गुड्स लेख्दैन, हामी त अब के को बेला, यो पर्चेसको बेला ट्रान्ज्याक्सन हो, त्यही भएर हामीले यहाँ पर्चेस एकाउन्ट डेबिट। अनि हामीबाट के गयो त, सीमाबाट के गयो त, पैसा गयो नि होइन, गुड्स रुपिस 1 लाख भनेपछि पैसा गयो। यदि केही पनि क्वेसनले भनेको छैन भने हामीले त्यहाँ रुपिस आइसक्यो नि यहाँ भने यो क्यासमा गऱ्यो भनेर बुझ्नुपर्छ है। सेकेन्डमा जाउँ। अब यहाँ हेर्नु फेरि है, मै सजिलोको लागि चाहिँ त्यो वैशाख 1 नै राख्दैछ, 1 राख्ने राख्दैछ है। अब अर्को के छ, सीमा पर्चेस अफ मेसिन रुपिस 1 लाख। अब यहाँ त के किने रहेछ, मेसिन भनेर। अब सीमा भने तपाईँ सम्झिनु, तपाईँ मेसिन किन्नु गयो भने तपाईँले के पायो, मेसिन पायो नि त होइन, भनेको मतलब ठ्याक्क थाहा पायो नि त ए मेसिन किनेको हो भनेर। त्यही भएर अब के पायो, मेसिन पायो। के गयो, क्यास गयो भनेपछि के हुन्छ इन्ट्री, मेसिन एकाउन्ट डेबिट टु क्यास है। बुझ्नुभयो। अनि न्यारेसन लेख्नु भइहाल्छ, डेबिट र क्रेडिट बराबर भयो है। यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एकचोटि के गर्नु भने आफै ट्राई पनि गर्नु है। यहाँ हेर्नु, वैशाख 1 मा सीमा पर्चेस अफ मेसिन रुपिस 1 लाख थ्रु चेक। अघि न मेसिन मात्रै भनेको थियो, मेसिन किनेको थियो पैसामा, अहिले के भन्यो, थ्रु चेक भनेपछि के पायो, मेसिन पायो भनेपछि मेसिन एकाउन्ट के हुनुभयो, डेबिट हुनुभयो हो, ठिक। हामी अब सीमाले के दिएको, चेक भनेपछि के गयो, सीमाबाट चेक गयो। अब चेक भनेर लेख्छौँ, लेख्दैनौँ है। हामीले चेक भनेको सधैँ के लेख्नुपर्छ, चेकको सट्टामा टु ब्याङ्क भनेर है, ब्याङ्क भनेर लेख्नुपर्छ चेकको सट्टामा सधैँ। हेर्नु वैशाख 1 ठिक, डेट भइहाल्यो, मेसिन एकाउन्ट डेबिट 1 लाख टु ब्याङ्क, के गयो, क्रेडिट 1 लाख, सीमा पर्चेस अफ मेसिन थ्रु चेक है। अब अर्को जाउँ, सीमा पर्चेस अफ गुड्स रुपिस 1 लाख थ्रु चेक। सीमा भन्नेले चाहिँ एउटा सामान किन्यो, के भने यहाँ गुड्स भन्यो हो कि न। अब केबाट रे, थ्रु चेक भनेपछि के पायो, सीमाले गुड्स पायो। त्यही भएर हामीले के लेख्नु पर्यो, पर्चेस एकाउन्ट डेबिट, के गयो, चेक गयो, त्यही भएर टु ब्याङ्क। बुझ्नुभयो।
सिम्पल। अब यहाँ हेरौँ, सीमा पर्चेस अ गुड्स रुपिस 1 लाख फ्रम अजय भनेर आयो। जस्तै तपाईँले चाहिँ मबाट जस्तै कोही एकजना अजय भन्नेबाट किन्यो भने के पायो तपाईँले? पर्चेस। ठिक। भनेपछि के पायो तपाईँले? सरी, गुड्स पाउनुभयो। भनेपछि के हुन्छ? गुड्स एकाउन्ट डेबिट भयो। भएको कुरा डेबिट। 2, अब यहाँ हुन त क्यास पनि हुनसक्छ, तर यहाँ मैले के भनेको छु भन्दाखेरि फर्स्टमै यदि क्वेसनमा यदि कुनै पनि मान्छेको नाम अथवा कम्पनीको नाम आएको छ भने तपाईँले के गर्नुपर्छ? एन्सरमा अथवा इन्ट्री गर्दाखेरि त्यो मान्छेको नाम चाहे त्यो डेबिटमा आउनु पर्यो कि त क्रेडिटमा, कुनै न ठाउँ चाहिँ आउनै पर्यो। भनेपछि तपाईँले के पाउनुभयो? सीमाले के पायो? गुड्स भन्ने पायो। त्यही भएर गुड्स हो, तर हाम्रो थाहा छैन गुड्स भने के, कुन गुड्स हो। त्यही भएर हामीले पर्चेस लेख्छौँ। यहाँ हाम्रो पर्चेस रिलेटेड ट्रान्जेक्सन हो। अब 2 भनेर अब हुन त अरू बेला नर्मली क्यास भनेर लेख्थ्यौँ, तर अझै भनेपछिको के गर्नु पर्यो? 2 अब अझै भनेर लेख्नु पर्यो के। बुझ्नुभयो? किन? यो अझै भन्ने कुरा हाम्रो अब यहाँ जाउँ है थोरै। मान्छेको नाम हो कि होइन? हो। ठिक। अझै भनेपछि के हो? पर्सनल एकाउन्ट हो कि होइन? यहाँ हेर्नु है। ठिक। यो पर्सनल एकाउन्ट हो कि होइन? ठिक हो। अनि त्यो जस्तै सीमा पर्चेस अ गुड्स फ्रम अजय भनेपछि अजय भन्नेले चाहिँ त्यो रिसिभ गरिरहेछ कि त्यो गुड्स दिइरहेछ भनेपछि त त्यो अजय भन्नेले के गरिरहेछ? यहाँ दिएको छ नि त, होइन? गिभरको काम गरिरहेछ नि त। हो, त्यही भएर क्रेडिट भएको हो है। प्र्याक्टिकली त्यसरी हो है, खास रियर वे चाहिँ होइन। अब तपाईँ सिम्पल के बुझ्नु सक्नुभयो होइन? अब यसो अब मार्क्सको हिसाबले, अब एन्सर मिलाउनुको मात्रै हिसाबले टक्क के गर्ने भयो भन्दाखेरि तपाईँहरूले अब पर्चेस एकाउन्ट डेबिट भयो अरे 2, अब बाँकी के भयो? अब मान्छेको नाम छ, एक ठाउँमा आउनु पर्थ्यो, त्यही भएर 2 अझै भनेर लेखिदिनु है। त्यसरी गर्ने मिल्यो। तर एक्ज्याक्ट चाहिँ के हो भन्दाखेरि अझै के भइरहेछ यसमा? एज अ गिभरको रूपमा काम गरिरहेछ। किन? अजयले चाहिँ सीमालाई के गरिरहेछ? गुड्स दिएको छ नि त। अजयले के गरेको? सामान दिएको हो त होइन। यहाँ के भइरहेछ? गिभरको काम गरेछ। त्यही भएर अजयको आउनु पर्यो, क्रेडिटमा आउनु पर्यो। ठिक। अर्को हेरौँ। सिम्पल। सीमा पर्चेस अ मेसिन रुपिस 1 लाख फ्रम अजय भनेको छ हो। अब पर्चेस अफ मेसिन अफ रुपिस 1 लाख फ्रम अजय भनेपछि के पायो? सीमाले मेसिन पायो। मेसिन एकाउन्ट डेबिट भयो अरे। कोबाट पायो? अब अजय भनेपछि 2 अजय। किन? एज अजय चाहिँ यहाँ के भइरहेछ? रिसिभर हो कि अजय यहाँ क्रेडिट गिभर हो? गिभर हो नि त, होइन? गिभर भएपछि क्रेडिट भयो। ठिक। आउनै पर्यो मान्छेको नाम। यहाँ क्यास लेख्नु भयो भने तपाईँको मिस्टेक हुन्छ है। सेम भइसक्यो। मेसिन एकाउन्ट डेबिट 1 लाख 2 अजय सीमा, अनि त्यहाँपछि न्यारेसन लेख्नु, ट्याक्क भइहाल्यो। अर्को जाउँ। एक्जाम्पल 1। वैशाख 1 सीमा पर्चेस अ मेसिन रुपिस 1 लाख फ्रम अजय एन्ड पेड रुपिस 30,000। ठिक। अब यहाँ हेर्नु, यो क्वेसन के हो भन्दाखेरि पार्सल पेमेन्ट भन्छ है यसलाई चाहिँ खास। जस्तै भन्नु अरे सीमाले भन्नेले किन्यो एउटा मेसिन 1 लाख रुपियाँमा किनेछ अझै, अनि पैसा दिँदा चाहिँ 30,000 दिएछ। सिम्पल चाहिँ। अब सामान कतिको किनेको छ? 1 लाखको। दिएको कति छ? 30,000को। भनेपछि 70,000 के भयो र? के भयो र? लु भन्नु त होइन? कमेन्ट गर्नु है अगाडि नै। लु पज गरेर 70,000 उधार राख्यो र, क्रेडिटमा लियो र। ठिक। अब यसको इन्ट्री के हुन्छ भन्दाखेरि सीमाले पर्चेस गर्यो भनेपछि सीमाले के पायो? यहाँ जे पायो त्यही डेबिट। भनेपछि सीमाले यहाँ के पायो? मेसिन भयो हो। ठिक। भनेपछि मेसिन एकाउन्ट डेबिट भयो। ठिक। अनि के गयो सीमाबाट भन्दाखेरि 30,000। ठिक। क्यास गयो नि। अब यहाँ थ्रु चेक भनेको छैन। पेड रुपिस 30,000 भने, त्यही भएर 2 के भयो? क्यास भयो हो। ठिक।
अब 70,000 त अब लेख्नु पर्यो नि त हाम्रो किन अब हेर्नु यहाँ 70,000 त अब लेख्नुपर्छ हामीले। तपाईँ यो पनि लेख्नुभयो फर्स्टमा, यो पनि लेख्नुभयो, यति गर्नुहुन्छ। तर हाम्रो के हो भन्दाखेरि हाम्रो त रुल नै के छ भन्दाखेरि डेबिटको एमाउन्ट र क्रेडिटको एमाउन्ट बराबर हुनुपर्छ। यहाँ बराबर भएको छ त छैन, त्यही भएर अब 70,000 यहाँ लेख्नु पर्यो। अब के भनेर लेख्ने त, अब मान्छेको नाम छ त्यही भएर यहाँ टु अजय भनेर लेख्नु पर्यो, क्रेडिटर उधारोमा राख्नु पर्यो। बुझ्नुभयो है? यदि बुझ्नु भएन फेरि एकचोटि रिभिजन गर्नु, एकचोटि फेरि अलिकति ब्याक गरेर भिडियो सुन्नु है। जस्तै के हो भन्दाखेरि 1 लाखको सामान किन्यो जस्तै सिमारे होइन, अनि दिँदाखेरि चाहिँ कतिको दियो 30,000 रुपियाँ दियो भनेपछि बाँकी त के गर्यो 70,000 हो। अब यहाँ मेसिन एकाउन्ट के गर्नुभयो 1 लाखको हो, किनभने 1 लाखको एमाउन्ट छ, पैसा कति दियो टु क्यास 30,000। अब 70,000 अब यहाँ कहाँ पुगेन क्रेडिटमा, त्यही भएर यहाँ क्रेडिटमा राखिदिनु। अब यहाँ नाम लेख्नु पर्यो, के भयो टु अजय है। अब यो अझै किन यहाँ टु भयो अर्को रिजन भन्दाखेरि अझै यहाँ के गरिरहेछ, रिसिभर गरेछ कि गिभर गरेछ, यहाँ के को काम गरेछ गिभरको काम गरिरहेछ। र मैले के भनेको थिएँ यदि क्वेसनमा कुनै पनि कम्पनीको नाम अथवा मान्छेको नाम आयो भने त्यो एन्सरमा आउनुपर्छ भने नि, हो कि होइन? ठिक आयो हो, त्यो पनि भयो है, त्यसरी बुझ्दा नि भयो। अब अर्को जाउँ, गुड्स रिटर्नको छ है। गुड्स रिटर्न अब अर्को नि त्यसमा छ है, एउटा क्वेसन छुटेको छ त्यसमा लेख्नु। जस्तै पर्चेस, यहाँ म टाइप गरिदिन्छु। जस्तै यहाँ हेर्नु है, पर्चेस अ गुड्स लेख्नु है, लेख्नु यो मैले अ गुड्स रुपिस होइन 1 लाख भनेर लेख्नु है अन क्रेडिट। जस्तै तपाईँले सामान किन्नुभयो क्रेडिटमा भने अब यसको इन्ट्री के हुन्छ, तपाईँले के पाउनु भयो भने पर्चेस गुड्स पायो, गुड्स एक्जामनी पर्चेस एकाउन्ट डेबिट भयो, लेख्नुभयो, लेख्नु है, मैले चाहिँ सर्टकट लेख्दैछु पर्चेस एकाउन्ट डेबिट। अब यहाँ टु भनेर त लेख्नु पर्यो यहाँ, ठिक 1 लाख भने यहाँ त तपाईँ लेख्नुभयो डेबिटमा माथि त्यो फर्मेटमा। अब यहाँ टु क्यास दिएको हो त होइन, अब क्रेडिटमा त दिएको मान्छेको नाम छैन, मान्छेको नाम छ क्वेसनमा छैन। यदि मान्छेको नाम छैन भने केही सामान उधारोमा लिएको रहेछ भने त्यसको नाम के हुन्छ भन्दाखेरि क्रेडिटर्स। बुझ्नुभयो है, क्रेडिटर्स भनेर आउनु पर्यो। अब तपाईँहरूले भन्नु सक्नु पर्यो, यदि अब पछि तपाईँहरूले यो ट्रायल ब्यालेन्स पनि गर्नु पर्यो भने क्रेडिटर्स भनेको के हो भनेर सोध्यो भने के बुझ्नु पर्यो भन्दाखेरि यदि हामीले कुनै सामान किनेको छ केही उधारमा लिएको छ होइन, त्यो उधारमा लिएको छ भने त्यो कम्पनीको नाम अथवा केही पनि अथवा त्यो मान्छेको नाम अब थाहा छैन अथवा लेख्न अब थाहा छैन भने तपाईँले त्यतिखेर के लेख्नु पर्दो रहेछ क्रेडिटर्स भनेर लेख्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो, क्रेडिटर्स भन्दो रहेछ भनेर है। र ठिक यो अलि नोट्समा लेख्नु है। अब यसको हेरौँ गुड्स रिटर्न टु अझै भनेपछि अब यहाँ जाउँ है। गुड्स रिटर्न टु अझै भने जस्तै तपाईँले केही सामान किन्नुभयो पसलबाट, पसलमा गएको किनेर ल्याउनु भयो अनि यसो हेरेको बिग्रेको रहेछ भने तपाईँ त्यो सामान के गर्नुहुन्छ फिर्ता गर्नुहुन्छ हो। अनि त्यहाँ पछिको जस्तै अब पैसा छ भने पैसा लिनुहुन्छ होइन, नत्र भने त्यो मान्छेको नाम लेख्ने हुन्छ। अब जस्तै यहाँ यसरी बुझ्नु है इन्ट्री गुड्स रिटर्न। जस्तै अब तपाईँ सामान फिर्ता दियो है भने अब यहाँ तपाईँबाट के गयो टु भनेर अब गुड्स गएको, हामीलाई गुड्स लेख्छौँ यहाँ लेख्दैनौँ, त्यही भएर हामी के लेख्छौँ यहाँ पर्चेस भनेर लेख्छौँ। के गयो तपाईँबाट पर्चेस रिटर्न। अनि मान्छे यहाँ यो अझै भन्ने यहाँ रिसिभ गराएछ कि गिभर गराएछ, रिसिभ गराएछ।